त्यहाँ अघि स्वागत मन्तव्यका क्रममा अमरजीले केही कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने गठबन्धनले कर्णाली प्रदेशका र अझ खास गरी कर्णाली प्रदेश सभाका मान्य सदस्यहरूले प्रतिगमन विरोधी आन्दोलनको क्रममा गरेको त्याग र विद्रोहको भूमिका र महत्त्वलाई गठबन्धन नेतृत्वले बिल्कुल बिर्सेको छैन। अझ मलाई माओवादी केन्द्रको अध्यक्षको हैसियतले ती कुरा सन्देह गर्दा अलिअलि नमिठो मलाई पनि भयो। किनभने हामीले तपाईहरुले गरेको विद्रोह किन कर्णालीबाट नै प्रतिगमनका विरुद्ध एउटा निर्णायक र असाधारण प्रहार तपाईहरुले नगरेको भए देशैभरि प्रतिगमन विरोधी आन्दोलनलाई एउटा उचाइमा पुर्याउन यो गठबन्धनलाई आकार दिन र चाहिँ यो संविधान लोकतन्त्र गणतन्त्र डिरेल गर्न चाहनेहरूलाई परास्त गर्न सायद मुस्किल पर्थ्यो कि त्यसकारण हामीले तपाईहरुले गरेको विद्रोहलाई सम्मान गरेर नै आफू विजय निश्चित भएका ठाउँहरू पनि तपाईले गरेको विद्रोहलाई सम्मान स्वरूप हामीले त्याग गरेका छौं, खुशी साथ त्याग गरेका छौं। यो कुरालाई तपाईहरुले आत्मसात गर्न जरुरी छ। कर्णाली प्रदेशका साथीहरू नेताहरूले जो योगदान गर्नुभएको छ समग्र प्रतिगमन विरोधी आन्दोलनमा म तपाईहरु सबैलाई पनि सम्मान गर्न चाहन्छु, तपाईहरुलाई अभिवादन भन्न चाहन्छु। अझै पुगेको छैन भने भोलिका दिनमा कर्णाली प्रदेशको निम्ति हामीले अझै बढी सम्बोधन गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीलाई हेक्का छ। हिजो सामन्ती र निरङ्कुश राजतन्त्रले कर्णाली सुदूरपश्चिम जस्ता क्षेत्रलाई विभेद गरेको, अपमानित गरेको, विकास निर्माण समृद्धिको यात्रामा पछि पारेको हामीलाई गहिरो अनुभूति छ, अनुभव छ र यो परिवर्तन ल्याउनको निम्ति कर्णाली र पिछडिएका क्षेत्रका पछि पारिएका क्षेत्रका जनताले विद्रोहमा प्रदर्शन गरेको त्याग, तपस्या, बलिदानका कीर्तिमानहरूलाई नेपालले बिर्सने छैन, अहिलेको नेतृत्वले बिर्सने छैन। यो कुरा पनि म तपाई सम्पूर्ण कर्णालीवासी गठबन्धनका नेता साथीहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। हामी यसले खेलेको भूमिकालाई र आउने दिनमा राज्यको तर्फबाट नेतृत्वको तर्फबाट कर्णालीको समग्र विकासको निम्ति गर्नुपर्ने योगदान, सम्बोधन र त्यसको निम्ति राज्यले खेल्नुपर्ने भूमिका बारे पनि नेतृत्व सचेत छ भन्ने कुरा पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु। यति भनिसकेपछि अब गठबन्धनको आवश्यकता औचित्य बारे पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। म के मात्रै भन्न चाहन्छु भने नेपालको इतिहासमा केही असाधारण परिघटनाहरू केही वर्षदेखि भएका हुन्। हामी सबैलाई थाहा छ 30 वर्षे निरङ्कुश पञ्चायती तानाशाहीलाई कम्युनिस्ट र नेपाली कांग्रेसको बीचको एकता र सहकार्यबाट मात्रै परास्त गर्न सकिएको हो। अनि युद्धको स्थितिलाई, जनयुद्धको स्थितिलाई शान्तिमा रूपान्तरण गर्ने कुरा पनि कम्युनिस्टहरू र नेपाली कांग्रेस मिलेर नै भएको हो। तपाई हामी सबैलाई थाहा छ। हामी धेरै चरण माधव कुमार नेपाल र म, धेरै चरण गिरिजा प्रसाद कोइराला र म, हामी माओवादी र अनि सामूहिक रूपले पनि त्यति बेलाका नेतृत्वहरू साथ राजनीतिक दलका नेताहरू र तत्कालीन नेकपा माओवादीको बीचमा भएको श्रृङ्खलाबद्ध छलफल बहसबाट हामी एउटा निष्कर्षमा पुगेको हो। अब हाम्रो एकता र यो देशको विकास, समृद्धि र स्थिरताको निम्ति एउटा नयाँ राजनीतिक प्रणालीतिर हामी जानै पर्दछ। त्यो राजनीतिक प्रणाली संविधान सभाबाट निर्धारित हुनुपर्दछ र त्यो राजनीतिक प्रणाली गणतन्त्रतिर अगाडि जाने प्रणाली हुनेछ भन्ने कुरामा एकता कायम भएपछि नै 12 बुँदे समझदारी भयो। 12 बुँदे समझदारीले एउटा विशिष्ट र असाधारण राजनीतिक परिस्थिति, सकारात्मक परिस्थिति सृजना गर्यो। जनयुद्ध, जनआन्दोलन सँगसँगै जस्तो अगाडि बढ्दै गए र त्यो अन्ततः विस्तृत शान्ति सम्झौतामा गयो र विस्तृत शान्ति सम्झौताको मूल मर्म भनेको देशमा शान्ति कायम गर्नु त छँदै थियो, तर देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा लैजाने एउटा साझा राजनीतिक निष्कर्षद्वारा त्यो उत्प्रेरित थियो। त्यो कसैको हार या कसैको जित थिएन, त्यो आम नेपाली जनताको जित थियो, देशको राजनीतिक नेतृत्वको जित थियो, पार्टीहरूको जित थियो, लोकतन्त्रको जित थियो। एउटाले जितेको र एउटाले हारेको रूपमा होइन। त्यसलाई हामी सबै नेपालीहरूले र 12 बुँदे समझदारीका सबै सहयात्रीहरूले जितेको रूपमा हामीले बुझेका थियौं। त्यही भएकै हुनाले गिरिजा प्रसाद कोइराला जो विस्तृत शान्ति सम्झौताका हस्ताक्षरकर्ता हुनुहुन्थ्यो, उहाँ
उहाँले जति बेला जीवनको अन्तिम घडीतिर मृत्युसँग जुझ्दै हुनुहुन्थ्यो, उहाँले मलाई एक्लै बोलाएर त्यो त्यति बेलै सार्वजनिक भएको कुरा हो, अब यो देशको जिम्मेवारी तपाईँले सम्हाल्नुपर्छ भनेको कुरालाई हामी सबैले हेक्का राख्नुपर्दछ। र गिरिजा बाबुले त्यसो किन भन्नुभयो, नेपाली कङ्ग्रेसको नेताको हैसियतले भन्ने कुरा हामीले बुझ्नु पर्दछ। मेरो भनाइको तात्पर्य के हो भने विस्तृत शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र हामी बाह्रबुँदे समझदारीका सबै सहयात्रीहरूको जित थियो, नेपाली जनताको जित थियो, गणतन्त्र र लोकतन्त्रको जित थियो। यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, के मधेसी, के आदिवासी जनजाति, दलित, महिला, पिछडिएका क्षेत्र सबै जनताको पहिचान र अधिकार प्राप्तिको लडाईँमा प्राप्त गरिएको जित थियो। यसलाई त्यही रूपमा बुझ्न उचित हुन्छ र हामी सबैले त्यही रूपमा बुझेका छौँ। र म तपाईँ कर्णालीवासी सबै गठबन्धनका नेता साथीहरूलाई पनि इतिहासको व्याख्या, विश्लेषण, सकारात्मक जुन महान उद्देश्यका साथ हामीले पहल कदमी लिएको हो त्यसलाई त्यही सकारात्मकताका साथ, त्यही उत्साहका साथ आत्मसात गर्न जरुरी छ। म त्यसको निम्ति तपाईहरु सबैलाई अपील गर्न चाहन्छु। हामीले निकै ठूलो संघर्ष, त्याग, तपस्या र बलिदान पछि नै संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका हौं। तपाई हामी सबैलाई थाहा छ, हामी जति बेला संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति संघर्ष गर्दै थियौं, आन्दोलनमा थियौं, निरंकुशताका विरुद्ध, राजतन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध हामी लडाईँमा थियौं। कोही शान्तिपूर्ण आन्दोलनको तरिकाद्वारा सडकबाट, कोही सशस्त्र विद्रोहको तरिकाबाट, लडाईँबाट हामी निरंकुश तन्त्रका विरुद्ध लड्दै थियौं। त्यो लडाईँ एक ठाउँमा केन्द्रित गर्नुपर्ने आवश्यकताद्वारा नै विस्तृत शान्ति सम्झौताको जन्म भएको थियो। हामी सबैले त्यो रियलाइज गरेपछि नै त्यो परिस्थिति सिर्जना भएको थियो र हामी संघीय लोकतान्त्रिक गणतन्त्रको मा प्रतिबद्धता गर्दै गर्दा, बाह्रबुँदे समझदारी र विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा तपाई हामीलाई सम्झना छ, पार्टीभित्र खास गरी तत्कालीन नेकपा एमालेको नेतृत्व हाम्रो कमरेड माधव कुमार नेपालले त्यति बेला गर्नु भएको थियो। माधव कुमार नेपालसँग हाम्रो धेरै चक्र कुरा पनि भएको थियो र शान्ति प्रक्रियाको पहिलो सुरुवात फेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीसँग, म लुम्बिनीमा थिएँ त्यति बेला, दाङबाट पहिलो मेरो कुराकानी भएको कुनै राजनीतिक नेतृत्वसँग, सरकारमा भएको प्रधानमन्त्रीसँग भएको पहिलो चाहिँ शेरबहादुर देउबाजीसँगै भएको हो र हामी एउटा शान्ति प्रक्रियाको सुरुवात गरौँ भन्यौं र त्यहीबाट बाह्रबुँदे समझदारीको लागि माधवजी, गिरिजाबाबु र मेरो बीचमा धेरै छलफल भएको हो। मैले भन्न के खोजिराखेको छु भने त्यति बेला एमाले भित्रको अर्को नेता जो अहिले एमालेको नेता भनिन्छन्, उनको भनाइ के थियो, नेपालमा संविधान सभा हुन सक्दैन, नेपालमा गणतन्त्र आउन सक्दैन, संविधान सभा हुन्छ र गणतन्त्र आउँछ भन्नु र गोरुगाडा चलेर अमेरिका जानु एउटै हो भन्ने मान्छे होइनन् केपी ओली। तपाईँ हामीले बिर्सेका छौं। हामीलाई लागेको थियो त्यसो भनेर गणतन्त्र विरोधी व्याख्या विश्लेषण गरे पनि जब विस्तृत शान्ति सम्झौता भयो, जब संविधान सभाको निर्वाचन भयो अनि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको घोषणा भएपछि ती मानिसहरू पनि, ती गणतन्त्र विरोधी व्याख्या गर्नेहरू पनि संविधानमा हस्ताक्षर गरे, संघीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गर्ने भनेपछि अब त जनताको तागतको अगाडि, आन्दोलनको तागतको अगाडि ती मानिसहरू पनि बदलिएछन्। संघीय लोकतान्त्रिक गणतन्त्र मान्ने भएछन्, संविधान मान्ने भएछन् भन्ने लागेर मैले चाहिँ अब स्थिरताको लागि त अब त वाम गठबन्धन गरे पनि हुने भयो भनेर वाम गठबन्धन र कम्युनिस्ट एकता गरियो। 3 वर्ष बित्दा नबित्दै कुरो त कहाँ त्यो रूपान्तरण भएकै रहेनछ। बरु मौकाको खोजीमा यो संविधान सिद्ध्याउने, संघीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउने, हामी सबै परिवर्तनकारी शक्तिहरूलाई सिद्ध्याउने दाउ पर्खेर पो बसेका रहेछन् भन्ने प्रमाणित भएपछि हामी त्यति बेला मुख्यत नेतृत्व गर्नेमा म र माधवजी लगायत झलनाथजी, हामी सबैले त्यो प्रवृत्तिका विरुद्ध निर्णायक प्रहार गरेको हो। हामीले, तपाईहरुलाई लाग्यो होला एमालेले जित्यो हामीले हार्यौं, होइन। हामी झन्डै 70% केन्द्रीय समिति लिएर केपीलाई पार्टी सदस्यता पनि नरहने गरी कारबाही गरे हो हामीले।
संसदीय दलको बहुमतको हस्ताक्षर गरेर केपीलाई दल नेताबाट हटाएर प्रचण्डलाई दल नेता बनाएर प्रधानमन्त्रीको लागि पहल गर्ने र हस्ताक्षर सहित संसद सचिवालयमा पुगे हो हामी। तपाईहरुले सम्झना गर्नु होला। तर हाम्रो त्यति बेला आन्दोलनको बेला हामीले भन्यौं सेटिङ, अदालतसँग सेटिङ, निर्वाचन आयोगसँग सेटिङ। अहिले धेरै नभनौं, फेरि हामी निर्वाचनतिर जाँदैछौँ। म धेरै चाहिँ भन्न चाहन्न। राजनैतिक रूपले र संगठनात्मक रूपले होइन, प्राविधिक रूपले अन्य तरिकाले, भूमिगत तरिकाले चाहिँ एमाले हुनै सम्भवै थिएन। जबरजस्ती एमाले बनाइयो। कारबाही गरिएको मानिसलाई स्वीकृति नदिएर त्यसलाई मान्यता दिने प्रपञ्च गरियो र यो सबै स्थितिबाट जब हामी विजयी भएका थियौं, हामी विजयी भएको पार्टी भित्रको बहसमा हामी विजयी भएको प्रतिशोध उनले प्रतिनिधि सभा विघटन गरेर लिए। असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले जनताको सार्वभौम संस्थालाई विघटन गर्ने, कुल्चिनेर भन्ने के भने त पार्टी भित्र मलाई काम गर्न नदिया हुनाले प्रतिनिधि सभा विघटन गरेको। तपाईहरु सबैले सुन्नु भएकै होला। किन गरेको प्रतिनिधि सभा विघटन? संविधानले दिएको छैन, त्यो अधिकार छँदै छैन भन्दा पार्टी भित्र काम गर्न नदिएको हुनाले। यो भन्दा लज्जास्पद, यो भन्दा वाहियात, यो भन्दा अराजनैतिक तर्क अरु केही हुन सक्छ? पार्टी भित्रको अन्तर संघर्षमा, बहसमा आफू अल्पमतमा परेको हुनाले प्रतिनिधि सभा विघटन, जुन प्रतिनिधि सभालाई जनताको सार्वभौम थलोको रूपमा संविधानले नै परिभाषित गरेको थियो। त्यसकारण साथीहरू, अहिले हामी त्यही प्रतिगमन भनौं या संविधान, लोकतन्त्र, गणतन्त्र अनि उत्पीडित वर्ग समुदायले पाएको हक अधिकार खोज्ने प्रपञ्चका विरुद्ध लडाईँका बीचबाट यो गठबन्धन जन्मेको हो। तर यो गठबन्धनलाई हामी कसैले पनि हल्का रूपमा लिने गल्ती गर्न हुँदैन। यो गठबन्धनले संविधान बचायो, गणतन्त्र बचायो, लोकतन्त्र बचायो, शान्ति प्रक्रिया बचायो, उत्पीडित वर्ग समुदायले पाएको पहिचान र अधिकार, समावेशी र समानुपातिकता बचायो। हामी त्यति बेला सरकारको निम्ति मात्र यसो गरिरहेका थिएनौं। संविधान र लोकतन्त्र, राष्ट्रको रक्षाको निम्ति यो अनिवार्य र अपरिहार्य छ भनेर हामीले धेरै मेहनत गरेर यो गठबन्धनको निर्माण गरिएको हो। यो गठबन्धन बनाउँदै गर्दा मैले धेरै ठाउँमा भनेको छु, मलाई त साथीहरूले, खास गरी नेपाली कांग्रेसका साथीहरू, पूर्णबहादुरजी हाँसिराख्नु भएको छ, के पाउनु भयो तपाईले केपी ओलीसँग एकता गरेर भन्नुभएको थियो। मैले भने पाउन त के पाउने र ज्ञान प्राप्त गरेर आइयो। यो ज्ञान अब गठबन्धनलाई काम लाग्छ भनेको चाहिँ काम लागेको छ, धेरै काम लागेको छ यो गठबन्धन बनाउन। र अनि गठबन्धन बनिसकेपछि पनि भएका अनेक संविधान मिच्ने षड्यन्त्रका विरुद्ध लगातार प्रतिवाद हामीले गरेका छौं। हामी सफल छौं र हामीले स्थानीय तहको निर्वाचनसम्म आउँदा गठबन्धनको आवश्यकता र औचित्यलाई नेपाली जनताले पनि आत्मसात गरिसकेको स्थिति छ। र त्यसमा यद्यपि हामी समयको चापमा पर्यौं, धेरै राम्रो मिलाउन सकेनौं, तर फेरि पनि गठबन्धनका पक्षमा देशको जनमत देखा पर्यो। सबभन्दा बढी लाभ नेपाली कांग्रेसलाई भयो, अरूलाई पनि केही न केही लाभै भयो, सोचे जति नभए पनि लाभ नै भयो। त्यसकारण जे भए पनि गठबन्धनको औचित्य हामीले स्थानीय तहको निर्वाचनमा नेपाली जनताले पनि त्यसलाई सिद्ध गरेर देखायो। हामीले केही कमी कमजोरी गर्यौं होला। अहिले हामी प्रदेश र संघको निर्वाचनको सन्दर्भमा स्थानीय तहका कमजोरीहरूलाई पनि शिक्षा लिएर अगाडि जाने कमिटमेन्ट हो हाम्रो। र यो कमिटमेन्ट पूरा गर्नको लागि हामीले धेरै मेहनत गर्यौं। तपाईहरुले देख्नुभयो होला, हुन त तपाईहरुलाई अलिअलि त यहाँबाट हेर्दा रिस पनि उठ्यो होला। दिनदिनै बालुवाटारमा गठबन्धनको मिटिङ भन्छन्, कुरा टुङ्ग्याउन सक्दैनन्, उता अरू चाहिँ हिँडिसके, हाम्रो के हो, कुन क्षेत्र हो, को उम्मेदवार हो, टुङ्गो छैन भन्ने पनि लाग्यो होला। तर तपाईहरुले के कुरा पनि हेक्का राखिदिनु पर्छ भने गठबन्धनका नेताहरू गम्भीर भएको हुनाले नै गम्भीरतापूर्वक यो विषयलाई लिएर यसलाई स्थानीय तहको निर्वाचन जस्तो हुन नपाओस् भन्नको निम्ति धेरै मेहनत गर्यौं हामीले।
धेरै मेहनत गऱ्यौँ र अन्ततः हामी मूलभूत रूपमा सफल भएका छौँ। मूलभूत रूपमा सफल भएका छौँ र देशका सबै प्रदेशमा गएर सबैतिरको कुरा सुन्दा अब केही नमिलेका ठाउँहरूलाई मिलाउन सकियो भने गठबन्धन अत्यधिक बहुमतले विजयी हुने कुरा सुनिश्चित हामीले देखेका छौँ। म कर्णाली प्रदेशमा बाँकी रहेका केही ठाउँहरू जहाँ बागी स्वतन्त्र या आधिकारिक उम्मेदवार छन् गठबन्धनको सहमतिभन्दा बाहिरका, तिनलाई हामीले भोलि पर्सिसम्म टुङ्गो लगायौँ र एक ढिक्का भएर गयौँ भने म के देख्छु भने कर्णालीमा गठबन्धनले 100 का 100 जित्छ भन्ने मलाई विश्वास छ र हामीले जित्नु पनि पर्छ। कर्णालीले जित्नुपर्छ, कर्णालीको जनताले जित्नुपर्छ, कर्णालीको गठबन्धनले जित्नुपर्छ। सबै सिट जितेर देखाउनुपर्छ, किनकि कर्णाली जहाँबाट प्रतिगमन विरोधी विद्रोहलाई असाधारण र निर्णायक ढङ्गले तपाईँहरूले प्रदर्शन गर्नुभयो। अब कर्णालीको समग्र आर्थिक विकासको निम्ति र राजनीतिक स्थिरताको निम्ति पनि तपाईँहरूले पहल कदमी लिनुपर्छ, तपाईँहरूले नेतृत्व लिनुपर्छ र तपाईँहरूले सानो चित्त गर्न हुँदैन। मैले यो भने फेरि अलिकति बढी भन्ने जस्तो पनि लाग्न सक्छ। यो गठबन्धनलाई बनाइराख्न, गठबन्धनभित्र शान्ति कायम गर्न, गठबन्धनभित्र सहजता कायम गर्न माओवादी केन्द्र र त्यसको अध्यक्षको हैसियतले मैले धेरै त्याग गरेको छु भन्ने मलाई छ। म अहिले बढी व्याख्या गर्दिनँ। बढी व्याख्या गरेर फेरि अरू साथीहरूको भावनामा ठेस पुर्याउन पनि म बिल्कुल चाहन्न। तर प्रतिगमन विरोधी आन्दोलनको नेतृत्व गर्ने क्रममा हामीले जुन भूमिका खेल्यौँ र यो गठबन्धन निर्माण गर्ने कुरामा कतिपय साथीहरूलाई सङ्ख्या पुग्ला र सदनमा भन्ने पनि थियो, हामीले पुर्याएर देखाउँछौँ भन्यौँ, हामीले आँट गऱ्यौँ र हामी सबै मिलेर जाँदा पुग्यो पनि। अपिल गर्न चाहन्छु, हामी उत्तेजित नभइकन संयमताका साथ यो निर्वाचनलाई सफल पार्ने, गठबन्धनको एकतालाई सुदृढ गर्दै लैजाने। अब जति जति दिन नजिकै आउँछ, निर्वाचनको माहौल तात्दै जान्छ, त्यति त्यति हामी भित्रको एकता बलियो बनाउँदै लानुपर्ने हुन्छ र त्यति त्यति हामी स्पिरिटमा त हामी संविधान, लोकतन्त्र, गणतन्त्र, समावेशिताको रक्षाको निम्ति गठबन्धन हो भन्ने कुरामा हामी एकमत नै छौँ। अब हिजो टिकट बाँड्दा कोहीले पायो, कोहीले पाएन, कोही अलिकति नमिठो, कोहीलाई नेतृत्वसँग रिस उठ्यो होला, आफूले जित्ने ठाउँ पनि नेतृत्वले बडो उदार भएर छोड्छ। मलाई त दानी भन्छन्, कतिपयले दान लिँदै हिँड्छ भनेर भन्या होला, कतिपयले नपाएको हुनाले अनुहार बिग्रे कालो निलो भयो होला। हामी के भन्न चाहन्छौँ गठबन्धनको तर्फबाट भने, हामी गठबन्धनले चुनाव जित्दा अहिले टिकट नपाएका या केही कारणले छुटेका साथीहरूलाई सम्बोधन गर्ने पर्याप्त ठाउँ हामीसँग हुनेछन्। थुप्रै राजनीतिक नियुक्ति हुनेछन्, संवैधानिक नियुक्ति हुनेछन्, राजदूत हुनेछन्, यो हुनेछन्, त्यो हुनेछन्, कति हो कति हुनेछन्। त्यहाँ सबैलाई गर्न सकिन्छ। हामीले छलफल पनि गरेका छौँ साथीहरूलाई। राष्ट्रिय सभा पनि आउँदैछ, फेरि त्यहाँ पनि सम्बोधन गर्न सकिन्छ। जो साथीहरू जिम्मेवार र इमान्दार साथीहरू छुट्नु भएको छ उहाँहरूलाई सम्बोधन गर्ने ठाउँ छन्। तर अहिले यो क्रिटिकल घडीमा तपाईँहरूले मन खुम्च्याएर चुनावमा एक भएर अगाडि जान हिचकिचाउनु भयो भने त्यो आत्मघाती हुन्छ है आफ्नै लागि। मैले अन्त पनि भनेको छु, आत्मघाती कदम हामी कसैले पनि नचालौँ। गठबन्धनलाई जिताउनै पर्छ, संविधानलाई जिताउनै पर्छ, लोकतन्त्रलाई जिताउनै पर्दछ, यो परिवर्तनको रक्षा गर्नै पर्दछ। यो चुनाव सम्पन्न भयो, किन स्थानीय तहको निर्वाचन सम्पन्न हुँदा एक हदसम्म अब यो संविधान धेरै हदसम्म सुदृढ भएको छ। अब ती 753 ठाउँमा अब सरकार भत्काउने हिम्मत कसैको पनि छैन। अब यो सङ्घ र प्रदेशको निर्वाचन सफल हुँदा त्यसले फेरि एउटा नयाँ परिस्थिति बनाउँछ। यो बृहत्तर राष्ट्रिय हितलाई, यो बृहत्तर लोकतन्त्रको हितलाई आत्मसात गरेर सानातिना नमिलेका कुरा छन् भने पनि त्यसलाई मिलाउनेतिर तपाईँहरू पनि बल गर्नुहोस्, हामी पनि बल गर्छौँ। हामीले मात्रै गरेर हुन्न, तपाईँहरूले पनि गर्नुपर्छ। सबै मिलेर बल गरियो भने ती सबै मिलाउन सकिन्छ। हामीले त्यो मिलायौँ भने हामी फेरि चाहिँ एउटा विजय सुनिश्चित हुन्छ। एउटा कुरा म अन्तिममा भनेर के जान चाहन्छु भने, नेपालको राजनीतिक परिवर्तन चाहे 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे जनयुद्ध र जनआन्दोलन पछिको होस्, त्यो राजनीतिक परिवर्तन त्यति दिगो हुने गरेका छैन। 5-7 वर्ष 8-10 वर्षपछि मानिसहरूमा त्यो परिवर्तनप्रति के हो कसो कन्फ्युजन पैदा गर्न
प्रतिक्रियावादी सफल हुन्छन्। 7 सालपछि 17 सालमा निरङ्कुश तानाशाही पञ्चायती शासन लागू भयो, जनतामा कहीँ न कहीँ फ्रस्ट्रेसन भन्दै 46 सालपछि पनि त्यस्तै कतिपय बेला परिस्थिति भयो। यो सबैको एउटा कारण राजनीतिक क्रान्ति गर्ने, परिवर्तन ल्याउने राजनीतिक नेतृत्वले सुशासन र आर्थिक विकासको निम्ति भिजन र मिसन, दृढ इच्छा शक्ति देखाउन नसक्दा नै राजनीतिक परिवर्तन दिगो नहुने गरेको हो। अहिले त्यसो भएर हामीले भनेका छौँ संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन। यो सचेत रूपले क्वाइन गरिएका शब्दहरू हुन्। संविधानको रक्षा मात्रै भनेर पुग्दैन, स्थिरता मात्रै भनेर पनि पुग्दैन, मुख्यतः समृद्धि। त्यहाँदेखि आर्थिक क्रान्तिसँग नजोडिएको राजनीतिक क्रान्ति जहिले पनि अधुरो हुन्छ, अपुरो हुन्छ। त्यसकारण हाम्रो ध्यान अब आर्थिक समृद्धितिर छ। त्यसको निम्ति पर्याप्त सम्भावना नेपालमा छन्। हामीले विद्युतीकरण मार्फत, ठुला मेगा प्रोजेक्टहरू मार्फत हामीले आर्थिक विकासलाई गति दिन सकिन्छ। हामी भौतिक पूर्वाधारको व्यापक विकास गरेर आर्थिक क्रियाकलापलाई गति दिन सकिन्छ। हामीसँग भएका जडीबुटीहरूको व्यापक प्रशोधन गरेर हामीले आर्थिक विकासलाई गति दिन सकिन्छ। हामीले पर्यटन विकासको निम्ति आवश्यक पर्ने पूर्वाधारको विकास गरेर पर्यटन मार्फत हामीले आर्थिक क्षेत्रमा गति दिन सकिन्छ। कृषिमा आधारित उद्योगहरू मार्फत हामीले रोजगार र स्वरोजगार सृष्टि गरेर कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने पुरै सम्भावना छ र कृषिजन्य कच्चा पदार्थबाट उद्योगहरू स्थापना गर्ने र ती उद्योगहरू सस्टेनेबल हुने सम्भावना पनि नेपालमा त्यत्तिकै छ। त्यसकारण अब हामी आर्थिक समृद्धिको एउटा महाअभियान र सुशासन, हामीले त भनेका छौँ सुशासन कायम नहुँदासम्म ब्युरोक्रेसीभित्र या राजनीतिक दलका संरचनाभित्र विकृति विसङ्गतिलाई अलि दोहोरो हातले नियन्त्रण नगरेसम्म फेरि आर्थिक समृद्धि पनि मुस्किल छ। त्यसकारण सुशासन र समृद्धि एकअर्कासँग सम्बन्धित छन्। तपाईँ कर्णाली प्रदेशका साथीहरू, तपाईँहरूले राजनीतिक परिवर्तनको लागि निकै ठुलो सङ्घर्ष र बलिदान गर्नुभएको छ। तपाईँहरूले प्रतिगमन विरोधी आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र अब आर्थिक विकास, समृद्धि र सुशासनको निम्ति पनि तपाईँहरूले कर्णालीबाट जोरदार आवाज उठाउनु पर्नेछ। त्यसको निम्ति तपाईँहरू सबैलाई अपिल गर्दै र गठबन्धनको नेतृत्वको तर्फबाट, आफ्नो तर्फबाट त्यो प्रतिबद्धता व्यक्त गर्दै नयाँ कर्णाली, विकसित र समृद्ध कर्णालीको निम्ति गठबन्धनलाई विजयी गराउँ भन्ने नारा लिएर घर घरमा, गाउँ गाउँमा, टोल टोलमा जाउँ। हाम्रो विजय निश्चित छ। नेपाललाई एउटा नयाँ गन्तव्यतिर लान सकिन्छ। यही विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।